¿Qué les pasó? Viswaso doni, para sabido que igual digo. Tengo ando viswaso. O te está ando viswaso. ¿Quién manda? Apno karma ma viswaso igual digo. Ramro karma gari, ramro fal huncha ma manda. Jani igual. Bhagwan ni yadi sambhavati bijam tadi sambharati phalam. Oye, yo ta karma sabdi da gyan madre. Yo ta satsai manni vini. Bhagwan ro utpanna na unda pani. Janna sabni gyan unda. Dewa man, Brahma lo, Dewa lo, manusia lo, Bapa lo pernah nawai mani Dewa lo, ekis bukan sah bisa ini. Brahma lo jani, Dewa lo jani, dunia kan punya bisa sah. Brahma lo jani, ani jani bisa sah. Kino, dari karma mah bisa sah supaya kegiatan bahir apa ini. Titi aja sahson, muna muda mani karma sah dari kegiatan mereka biaya mau bahaya mah. Al kali sih, orang dia pada muda itu tak kora orang jani, itu tak hera orang jani, itu tak gora lagi sah bisa, kota orang thali. Oke, bahaya mana karma sakti tak yang balio bahasa tak? Tapi kalau karma sakti tak yang boleh lah balio orang bahasa ini buat. Oh, karena karya jangan dia mana karma sakti tak yang balio. Berarti kalau sok pilih sarda balio lah, kerana karma sakti tak yang mana pun lah pakku mana. Amno karma mah, bismas bahaya. Amno karma ku khalma mana? Karma mana baru? Ini karena. Kita mana ya karma mana baru? Ini samudera saja. Karma mana? Kita saja. कारण को विवाह अधित को कारण को विवाह ये दुई टा को ठहरो ये कारण होगा कर्म को फल वाले को तले हम ठहरो जो क्या विवाह फल तले हम को विवाह फल वाले सभी सही ना अरे सभी हम सभी मिले को ठहरो होगी विवाह फल क्यों ना मिले को वाला कर्म करना है क्यों करना है वो कर्म क्या बोला है को वाला अभी जब वाले ठहरो होगी कर्मली विपाह क्लेशले कर्मली विपाह तबे हामीले क्लेश भनेको अविद्या भनेको अरु हो कि क्लेश हो क्लेश वर्तका तीन अंग भन्दा अविजा तन्हा उपादान चाहिँ छैन किलेता हुन् इङ्गा भन्न बा तौ बा अविजा तन्हा उपादान भनेको क्लेश हेर्नुस् है क्लेशले गर्दैन संस्कार भनेको अरु हो कि कर्म भन्दा हो क्लेश कर्म वाला क्लेश ले कर दा कर्म होन्चा कर्म ले कर दा जन्म होन्चा तब जन्म वाली को आरोग्य विपाक फल जैसे तब यहाँ को सारी ने आरोग्य विपाक फल विपाक फल वाले को विपाक वाले को फल विपाक वाले को विपाक का वो वाले को लेर लेर वाले को घूमने लगे जैसे आप ले कुकरों काटते वाले आप को भावना आपको काटे खाना पड़े और ये बाघरा काटते वाले बाघरा में भय दी का रोम जल्दी भाव आप ले काटे खाना पड़े ओके तबे हामी नजान्दा को कुकुर बाख्रो त गोरखाले गर्नेको देवालीमा दशैंमा चक्का तर त्यस्ता भवा कति कति हामी फेरि काटाइ खान पर्छ एकबार अब अकुशलले फल दिनादि मौका लाउँदाखेरि दुसो भव त म पिउने दुसो भव दिन्छ कि या तिस्रो भव निर्माण नभएको चाहिँ एक दिन त फल दिन्छ त आजलाई भनेको विपाक ओके विपाक फल भनेको न किन जीवा न कसो जी न कसैले तारा हुन्छ न कसैले हटार हुन्छ त्यो चाहिँ विपाक फल त्यो कहाँबाट आएको भन्दा क्लेशले कर्म कर्मले विपाक अहिले पनि याद गरे हामीले ज्ञान राखेन तना इच्छा अलिकति अरू कि क्लेश हो क्लेश वर्ण त अविजा तना उपादान तना उपादान अरू कि क्लेश हो क्लेशले गर्दा फेरि अरू गरिन्छ कर्म गरिन्छ क्लेशले कर्म कर्मले गर्दा फेरि विपाक फिर क्यों क्लेश कर्म विपाक क्लेश कर्म विपाक कति वटा तीन वटा भनेको तीन वटा भनेको नै घुम्नु वटा भनेको के हो कति वटामा घुम्ने रहेछ तीन वटामा घुमेकोलाई त्यसलाई भन्छ तीन वटा के वटा हो तीन वटा अनि थाहा भयो कि भएन यसमा तपाईँ हाम्रो शरीर चाहिँ नि अरू रहेछ कि विपाक फल रहेछ कार्य शरीर हो कि कारण शरीर हो कार्य शरीर के शरीर हो तर यही शरीरबाट फेरि अरू गरिन्छ कि कारण पनि गरिन्छ त्यही भएर कर्मले नाम मत्तांसी आउँदो मनलाई मलिनो बनाउने धमिलो बनाउने कसडा बनाउने त्यसलाई के भनेको हो कि होइन अझ नजानु नै अज्ञानता अरूभन्दा अँधेरो हो त हेर्नु त हो कि ओके अन्धकार कति त अन्धकार हो रे भन्नु मान्छे लौका लौका आत्मा भगवान्ले लौका आत्मा भनेर उपमा दिनुभयो
लोकको अन्धकार केको अन्धकार लोकको अन्धकार चार अंगले भरिपूर्ण हुन्छ रे त्यसलाई मान्छेहरूले पुस्तक जनहरूले भन्छन् कि यो त लोकको सबभन्दा ठूलो अन्धकार हो भनेर चार अंगले भरिपूर्ण हुनु पर्छ एंगा लिछने त्यसो या आराउ लोकका तमावेशी थिए लोकको तम भनेको अन्धकार भन्छन् के हो भन्दाखेरि एकदम महाबिन्द्रवन जंगलमा हुनु पर्छ बिन्द्रवन भनेर थाहा भयो नि त भन्ने एकदम घोर जंगल कहाँ जंगल नमाटी एउटा घोर जंगलमा हुनु पर्यो र एकदम समयबाट हेर्नु नि राति 12 बजे राति धकाउँछ कति सेनाय चिया 12 बजे कति बजे दिउँसोको कि रातिको रातिको राति 12 बजे नम्बर तीन त्यो 12 बजे पनि दिनबाट हेर्ने हो भने औँसीको रात हुनुपर्छ के को रात औँसीको रात औँसी रातमा जुन आउँछ कि आउँ न जुन पनि छैन अन्धकार त्यसैमा पनि राति 12 बजे र एकदम कस्तो जग्गामा भन्दा हो जङ्गलमा र मौसमबाट हेर्ने हो भने बर्खा त्यहाँ बर्सातको समय के को समय मुर्मी काल अब एकदम झमझम झमझम झम पानी आएको छ चारै दिशा आठै दिशाबाट पानी माथिबाट आएको छ तलका नाला खोला पनि बढेर अन्धकार बिजुली चाहिँ एक पनि नचम्किस कस्तो अन्धकार होला विचार गर्नु छ हो कि होइन त्यो लोकबाट हेर्दा गई छौ भ्याइयो कि भ्याइयो दो स्टेसन अगाडि त्यति अन्धकार हो त्यो जहिले तर भगवान्ले त्यो लोकको अन्धकार मात्रै हो लोकतम भनिन्छ के भनिन्छ भन्नु जानुहोस् के भनिन्छ यसो कहिले बोलेदेखि गर्नुहोस् न लुकेन टटर मटर भए लोकतम भनेको लोकतम भनेको अन्धकार तमसोमा ज्योतिर्गमय सुशील जाने तमस पालीमा तम तमसोमा ज्योतिर्गमय अन्धकार भयो भने ज्योति भाग्नुपर्छ हो कि छोराकी चारवटा अङ्गले पूर्ण भएको यो लोकको अन्धकार यो त मामुली हो यदि त्यो समयमा आफ्नो हातमा केही लाइटर छ आफ्नो हातमा टर्च लाइट छ अथवा मोमबत्ती छ भने बालदेवा उज्यालो हुनसक्छ सक्छ कि सक्छ राग्दी केही पनि छैन हातमा किनै जिनिस छैन सामान आफूसँग लाइटर पनि छैन ग्यास पनि छैन कुनै माचिस सुरु पनि छैन तापनि पर्खिनु एकछिन रात्रि गर्दै गर्दै जाँदा बिहान अरुण उदय हुँदाखेरि त उज्यालो हुन थाल्छ उज्यालो हुन्छ कि हुन्न त्यही भएर यो चाहिँ मामुली अन्धकार हो ओके तर त्यहाँभन्दा अझै ठुलो अन्धकारमा पनि अन्धकार के अन्धकार हो भन्दा नजान्नु के हो अविजा भने अरू नजान्नु माथि नजान्नु भने अरू नजान्नु सत्य नजान्नु सच्चै भएको सही जुन जान्न पर्ने सत्यलाई चाहिँ जान्न नदिने अरूले हो अविद्याले हो नजान्न पर्नेलाई लाइ लाइ जान्न लगाउने नि केले हो अविद्याले केले हो जान्न पर्ने चाहिँ जान्दैन नजान्न पर्नेलाई चाहिँ सबै जानेछु मैले हजुर यस्तो बुद्ध धर्म त हामी उहिलेदेखि मानेर आएको हजुर हामीले मानेको कति भइसक्यो अहिले आएर बल्ल फिटाली गर्छ भनिन्छ कि छैन एकदम भगवान् भएको व्यक्ति त्यो नजानेलाई चाहिँ राइलाई जान्न लगाएको नि त्यही भएर नजान्नुभन्दा अझै अप्ठ्यारो एउटा छ नजान्नु भन्यो के हो भन्दाखेरि के हो थाहा छ जाने छैन गर्नु नजान्नभन्दा दुःख अर्को अरू कि जाने छैन गर्नु अरूले जाने छैन गर्ने कि नगर्ने जाने चाहिँ गरेछ कहिले पनि जाने जानेछ भने जान्दिनँ हो भाइ कसले पो जानेर आएको आमाको घरबाट हो कि होइन सबै जान्दिनँ कसले हो भगवान्ले सबै जानेको कसले हो एउटा कुरा केही अवशेष नराखिकन जान्नुपर्ने कुरा अब यो रहेछ अरे भन्ने कुरा यति पनि शेष नराखिकन सबै कुरा जानेको हुनाले उहाँलाई के भनिन्छ सम्मान भन्छ के भन्छ
सम बुद्ध भगवान माथा त्यही भएर भगवान मान्छे भगवान नचिनाएर भगवान धेरै भयो सबै कुरालाई राम्रोसँग सम्मा भनेको राम्रो त्यही भएर सम्मा वायामा राम्रो कोसिस भनिसक्यो भने त सम्मा राम्रो प्रकारले सम्मा सबै कुराहरूलाई बुझरी दिदी बुझिसक्नु भएको बुझिदिनु भएको हुनाले उहाँलाई के भनेको हेर्नुहोस् त भगवान् भनेको त्यस्ता अब यो रहेछ भन्ने कुरा पनि छ त छ त पहिला भनेको एकदमै होइन धेरै त पहिला मैले भनेको अलिकति भौतो भयो त अहिले फेरि बनाउँछु भन्ने छ त भगवान्ले दुई पाली भन्दा वचन भन्ने कुरा पनि भगवान्ले बोलेको झुठो झुठो पनि कहिले पनि त्यस्ता प्रकारका भगवान्का तपाईँ हामी हेर्नुहोस् त अहिले छोराछोरी हुन पाएर सासनमा आउन पाएको कति भाग्यमा हो कि होइन सबै भगवान्ले यसलाई जानेका हुन्छन् त हुन्छन् त कसैले सराप्छन् होइन कसै कसैले कसै कसैका भगवान्ले सराउँछ हजुर बुद्ध भगवान्ले सराप्नुहुन्छ हो कि भगवान् त्यही भयो त्यत्रो भन्दा भन्दै पनि अब कसैले भगवान् नचिनेर भगवान्लाई अल्ल पत्र राख्ने भगवान्लाई मान्दाखेरि चाहिँ भगवान्भन्दा अरू ठुलो छ कि मान्ने छ कि छैन भित्रबाट शङ्का दूर नगर्नु आ मतिरेले त्यो त्यही भएर जाने छैन नगर्नु पनि जाने जान जान्दिन भन्दा अझै ठुलो दुःख के हो भन्दा जाने छैन के गर्नु अझ जाने चाहिँ गर्नु भन्दा दुःख अझै हुँदो छ जानै नखोज्नु के हो जान्नै खोज्दैन जानिन्छ भनेर डराएर हेर्नुहोस् है कति डर लाग्दो छ अब जाने झैँ गर्ने व्यक्ति त जहिले भेट्नुहुन्छ अब जान्नै नखोज्ने व्यक्ति त कति अझै भेटिन्छ कति भेटिन्छ मैले त फुकेतमा कति त हुनुहुन्छ मेरै आफन्ती फुकेतका को हुनुहुन्छ भने तर यो सिधी जान्छ मैले उही गरेर देखियो त्यही भएर सिभिल चढ्नुहोस् न हजुर भन्नु होइन ओहो उनले अरूले टाइप दिने म सोपा भन्दैजीको शिविरमा चढ्दिनँ बढ्दै हात जोड्छु मैले म जोड चढ्दिनँ म चढिसक्दाखेरि मैले दस दिनमा मैले बिपत्ता हुन्छु मैले सबै जानिसक्छु जानिसक्दाखेरि मेरा पहिलाका भगवान् सबै उड्छन् म चढ्दिनँ अस्ति मैले कुकेटमा पछिल्लो पालि पछिल्लो पालि खोलेको शिविर एक आफ्नो आफन्त कतिपय कति त छन् भन्दाखेरि सारा संसारभरिका पृथ्वीभरिका मान्छेहरूले बुद्ध धर्म एकदम ओके हो भनेर सबैले समर्थन गरेर मान्नै पर्छ भने त पनि थाहा छ है मलाई पनि थाहा भयो कि एकदम हो ओके मैले पनि गर्छु अरे तर जेसुकै होस् जस्तै राम्रै भए त भने बच्दै मरेर तल मान्द्री होइन अझै पनि कलडी गर्न परोस् म त्यहाँ जान्न आफ्नो छोड्दिनँ के छोड्दिनँ त्यति चौ उठाउने मान्छे त्यही भएर नजान्नु भन्दा दुःख जाने चाहिँ गर्नु जाने चाहिँ गर्यो भन्दा दुःख अझै जान्ने विद्या अन्धकार त मामुली के अरे अरू लोकको तर्म त मामुली अन्धकार हो त्यस्तो त्यो अन्धकार नै अरू हो कि क्लेश हो त्यो क्लेशले गर्दा तपाईँ हामीले अन्धधुन्नमा गरेको काम जति अरू हुने संस्कार संस्कार अरू भनिन्छ कि कर्म भनिन्छ हो त्यो क्लेश र कर्मले गर्दा तपाईँ हाम्रो अरू भएको कि जन्म भयो तपाईँ हाम्रो शरीर नै अरू हो कि विपाक फल विपाक फल भएको हुनाले त बुढो हुन मन नलाग्ने बुढो हुनुपर्छ गर्छ कि गर्दैन कसैलाई त्यहाँ पुत्र पुत्र झर्न मन लाग्छ त
घर एक दिन के हुन्छ घर ना घर आफ्नै घरकाले आदि आदि नाति नातिनाले खिसी गर्ने अब हुन्छ घरकै कुकुर भुक्छ त्यहाँ आँखा पनि मधुर हुन्छ नि यत्रो पावर चस्मा हो कि कसैलाई रहर लाग्छ बुढो हुन रहर लाग्छ काला चाहिँ हुन रहर लाग्छ किन हुन परेको विपाक फल भोग्नु पर्यो के भोग्नु परेको विपाक फललाई तपाईँ हामीले फेरि दुःख दिएर हुँदैन यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई त जान दिने काम गर्नु यसलाई के गर्ने काम गर्नुपर्छ सबै लिनु जान्नु एकुण्डा छुटाएर जान्नु त्यही भएर दुःख सत्यलाई दुःख दिने होइन दुःख सत्यलाई जान्ने काम दुःख सत्यलाई के गर्ने काम हो कि तपाईँ हामी त्यो विपाक फल हेर्नुहोस् त मर्न मन कसैलाई लाग्ने तर एक दिन हामी के गर्नुपर्छ मर्न पर्छ भन्ने थाहा छ कि छैन तर कहिले भन्ने थाहा तर पनि छटछटमा मर्न पर्छ भनेर थाहा भए भए पनि अकुशल गर्न भ्याउन भन्न छोडिँदै किन भोलि मर्दिन भन्ने छ नि त अझै त बाँच्छु केही नभए नाति नातिन त खेलाउन सक्छु गालै चाउरी परे तापनि दाँतै छरे तापनि आँखै हेर्न जाने पावर चाहिँ सलाएर भए पनि के भए नाति त डोराउन सक्छु हो कि होइन टाढा टाढा घुम्दा भित्र जिब्रो खेल्छ नानी नाति नाति डोरा लिएर हिँड्यो त्यहाँबाट जिब्रो पाक्नुहोस् पाक्नुहोस् नाति नातिनाले यसो गरेर माथि हेर्छ नि बुढाबा पनि आमा के खानु भएको त्यहाँ त्यो अरू हो कि विवाह फल त्यही भएर क्लेशले कर्म विवाह फल त्यो फल किन भोग्नु परेको भन्दा तपाईँ हामीले कर्म गरे आएन कर्म भने जान्न गरेको कि अन्जान गरेको नजानेको अरू हो कि अविद्या हो अविद्या प्रमुखले गर्दा तपाईँ हामीले यो विवाह फल शरीर भोग्नु परेको मर्न परेको अब यसबाट भरिघरि मर्दै जन्मिँदै गरेको निस्किने बाटो खोज्ने हो निस्किने घाट बाटो खोज्दछ भने के मार्ग आचरण गर्नुपर्छ विपश्यना त हो नि कति मार्ग छन् अष्टाङ्गिक मार्ग आर्य अष्टाङ्गिक मेकेसिपा मेकी कति बा मेकी भने के हो एउटा उपासिकाले दुई शब्द भन्नुभएको थियो न हामी गर्मले गर्नुबाट नगर्मा भयो न ठाइमा ठाइ भाषा न ठाइको भयो न नेपालमा गएर नेपाली भाषा जान्ने न नेपालको गयो नेपालमा गए बर्मेली भन्छन् बर्मा गए कला भन्छ ठाइमा आए के गर्यो अष्टाङ्गिक मार्ग आफै आचरण गर्दै हुनुहुन्छ आर्य अष्टाङ्गिक मार्ग हो कि होइन आर्य अष्टाङ्गिक मार्ग बेगरकै निस्किने बाटो मुक्तिको बाटो अलि छ त शील समाधि प्रज्ञा शील मार्ग कतिवटा शील मार्ग कतिवटा समाधि मार्ग कतिवटा यहाँ यसो हेर्नुहोस् देखिन्न समाधि मार्ग कतिवटा प्रज्ञा मार्ग राम्रो बोल्नु के हो भन्नु कस्तो राम्रो बोल्नु तनाखाला सम्मा वाचा भनेको राम्रो बोल्नु कस्तो राम्रो बोल्नु माथि माथि भनेको त खुट्टामा खाना चप्पल नै रहेछ विपश्यना भनेको त माथि शिरको काम उत्तम निर्वाणसँग जाने काम हो कि तलको अच्छी खानै जान्ने राम्रो सुट बुट लगाउनु चस्मा लगाउनु छोरो मान्छेले नेकटाई लगाउनु कोट लगाउनु छोरी मान्छेले पुरा अझ रुमाल अहिलेका निक्लेका अनेक प्रकारका साय लगाउनु त्यहाँबाट खाना नलगाइकन चप्पल नलगाइ जान्ने पानी त के भन्छ पगिआई चाहिँ
पञ्चशत जीवी यक्खो रक्सी खाएको मान्छे मर्न गयो भने राक्षस भव फेरि मान्छे भएर आउँछ कि भन्दा राक्षस भव 500 भव कि अरे भव नाय राक्षस भव कति भव 500 भव नाय यक्खास भलुरिया अ राक्षस भएर अब त्यसको रक्सीको असर भ्याइ होला अकुशल भ्याइ होला भन्दा बल्ल बल्ल मान्छे भएर आउँछ कि भन्दा नौ दिउरे राक्षस भवले फेरि बल्ल बल्ल सुनो च पञ्चशत जीवी हो दिया कुकुर कुकुर सुन भनेको कुकुर पालीमा सुनो सुन सुन भनेको कुकुर हो कुकुर भनेको यो कुत्ता यो कुत्ता कुकुर पनि पहिले अहिले यहाँ तपाईँले पालेका ती पप्पी सन्दो जस्ता कुकुर होइन नि भुल्ने कुकुर रे माउन ओ गल्ली गल्ली पता चाहँदै घर घरै खान नपाएर त्रो पुच्छर तल हालेर हिँड्ने कुकुर दिया किन रोजगारी मान्छे पनि आफू अडिन सक्दैन हप्पा पनि छैन लागे बस्यो रक्सीको हाल त मलाई थाहा छ नि मैले त्यसरी खाएर आएको होइन आफू अडिन सकिन दर्जना लाग्यो निको त केही बिना कामसँग मान्छेले निको त हिँड्छ त्यस्तै कुकुर भएर 500 भयो हिँड्नुपर्छ कति भयो राख्ने अब त राक्षस पनि भयो बिचरा कुकुर पनि भयो अब त भ्याइयो कि भनेर मान्छे भएर आउँछ बल्ल मान्छे त भएर आउँछ तर उन्मत्तको भाव अनन्तीय पागल भएर अनेक भव अझै जन्मले पर्छ पागलहरू कहाँबाट आएको भन्दा रक्सीबाट आएको उताको दिमाग राम्रो नभएको छोरी मान्छे दो छोरा मान्छे जस्तो छोरा छोरा मान्छे भएर छोरी मान्छेमा कुरा खाने छोरा मान्छे जस्तो तपाईँ त भ्याएर आइया नै ज्यान भगवान्ले विशाखालाई भर्खर माछा पाँच सौ भयो अझ अनन्त भयो भइसकेर अब मान्छे त भएर आयो भने त बल्ल मान्छे त भएर आयो कि तर पनि त्यो व्यक्ति कति तान्ने त भयो हुन्छ उसको त्यसको अनुहार देख्ने बित्तिकै यहाँ मान्छेले के खा खानेकुरा खाँदैछन् भने त्यो भित्र गुजरा पनि यहाँ सबै ठुकर्न मन लाग्छ